नमस्कार। जो चाहिँ पढ्छ ऊ चाहिँ नेतृत्व गर्छ भनिन्छ अङ्ग्रेजीमा। टुडे इज अ रिडर, टुमारो अ लिडर भनिन्छ। त्यसैले मैले चाहिँ आज तपाईहरुसँग अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु। तपाईहरुको माझमा आशा छ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। क्याश फ्लो क्वाड्रेन्ट, आर्थिक स्वतन्त्रताका लागि धनी बुवाको मार्गदर्शन, यो रोबर्ट टी कियोसाकीले लेखेको यो किताब तपाईहरुसँग मैले शेयर गर्दैछु। पक्कै पनि धनी बुवाको क्याश फ्लो क्वाड्रेन्टको के छ त? यो धनी बुवाको क्याश फ्लो क्वाड्रेन्टमा आर्थिक स्वतन्त्रताको लागि धनी बुवाको मार्गदर्शन के छ? रोबर्ट टी कियोसाकीका केही महत्त्वपूर्ण कुराहरू तपाईहरुसँग शेयर गर्दैछु। हामी नेपालीमा पनि यो किताब पाउन सक्छौं। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। आफूले मनमा लागेका केही जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा लेख्दै गर्नुहोला। मित्रहरू, तपाईहरुसँग आज के लेखिएको छ त? यो किताब सुरुवातदेखि मैले तपाईहरुसँग दिदैछु। सारांशमा प्राय कुराहरू सारांशमा हुनेछन्। मैले तपाईहरुसँग भनेका कुराहरू सबै हुबहु किताबको कपी हुने छैनन्। मैले तपाईहरुसँग शेयर गरे। समर्पण के गरेको छ भने रिच ड्याड पुअर ड्याडको अद्भुत सफलताको संसारभर हाम्रा हजारौं मित्रहरू बनेका छन् रे। उनीहरू स्नेहपूर्ण शब्दहरू र मित्रताले हामीलाई क्याश फ्लो क्वाड्रेन्ट लेख्न प्रेरित गर्यो। यो पुस्तक वास्तवमा रिच ड्याड पुअर ड्याडको दोस्रो भाग हो भनेर भनिन्छ। यो जुन अडियो बुक छ यो दोस्रो भाग हो, हेर्नुस्। त्यसैले ती भागमध्येमा पनि विभिन्न तह गरी मैले तपाईहरुसँग शेयर गर्नेछु। हामी आफ्ना नयाँ र पुराना मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। उनीहरूको हामीलाई धेरै उत्साहका साथ समर्थन गरेका छन्। यति प्रबल समर्थन हामीले सपनामा पनि आशा गरेका थिएनौँ भनेर लेखिएको छ। कसले त भन्दा जसले लेखेको थियो त्यो लेखकले। मानिस स्वतन्त्र जन्मन्छ तर ऊ चारैतिर जन्जिरले बाँधिएको हुन्छ। प्रत्येक मानिसले आफूलाई अरूको मालिक सम्झन्छ तर पनि ऊ दासत्वको शिकार बाहेक अरू केही हुँदैन। मित्रहरू, मैले यहाँ विभिन्न यो क्याश फ्लोको क्वाड्रेन्ट किताबभित्रका थुप्रै कुराहरू छन्। तपाईँ कुन क्वाड्रेन्टमा हुनुहुन्छ यो परिचय चाहिँ रहनेछ भने के यो क्वाड्रेन्ट तपाईँको लागि सही छ? यो कुराहरू पनि मैले तपाईहरुसँग शेयर गर्नेछु। हामी भाग 1, 2, 3, 4, 5, 6 त्यसरी नै हामी जोडिनेछौँ भने अन्तिममा पनि हामी अर्को किताबको लागि अथवा अर्को बुकको लागि तयार रहनेछौँ। मित्रहरू, कुन क्वाड्रेन्टमा हुनुहुन्छ? के त्यो क्वाड्रेन्ट तपाईँका लागि सही छ भन्ने प्रश्नमा तपाईहरुसँग मैले जोड्दैछु। के तपाईँ आर्थिक रूपमा स्वतन्त्र हुनुहुन्छ? यदि तपाईँ वित्तीय दोबाटोमा हुनुहुन्छ भने क्याश फ्लो क्वाड्रेन्ट तपाईँको लागि लेखिएको हो। यदि तपाईँ आफ्नो वित्तीय भविष्य बदल्न चाहनुहुन्छ र यसको नियन्त्रण आजैदेखि आफ्नो हातमा लिन चाहनुहुन्छ भने यस पुस्तकले तपाईँको आगामी यात्राको मार्गचित्र कोर्न सहयोग गर्नेछ। क्याश फ्लो क्वाड्रेन्ट र प्रत्येक क्वाड्रेन्टका अक्षरहरूको अर्थ हेर्नुहोस्। EBIS, त्यसपछि एक्स छ, एक्स जस्तै। को इम्प्लोइ भन्दो रहेछ, यो कर्मचारी। त्यसपछि यसले चाहिँ सेल्फ इम्प्लोइड, स्वरोजगार भनिँदो रहेछ। त्यसै बी को चाहिँ बिजनेस ओनर, व्यावसायिक मालिक। त्यसै गरी आई इन्भेस्टर, लगानीकर्ता। तपाईँ हामी कुन पर्यौँ? हामीहरू सबैजना क्याश फ्लोको क्वाड्रेन्टका 4 क्वाड्रेन्टमध्ये कुनै न कुनै एक क्वाड्रेन्टमा रहेका छौँ। हामी कहाँ छौँ भन्ने कुरा हाम्रो जुन आम्दानी कहाँबाट भइरहेको छ भन्ने कुराले निर्धारण गर्छ। हामीहरूमध्ये धेरै मानिस कर्मचारी छौँ र तलबमा निर्भर रहन्छौँ र बाँकी मानिसहरू आफ्नो व्यवसाय गरिरहेका छन्, अर्थात् उनीहरू स्वरोजगार छन्। हामी सबैले देखेको कुरा हो। मित्रहरू, कर्मचारी र स्वरोजगार मानिस क्याश फ्लो क्वाड्रेन्टको बायाँ भागमा पर्छन्। क्याश फ्लो क्वाड्रेन्टको दायाँ भागमा ती मानिसहरू पर्छन् जसले आफ्नो स्वामित्वको व्यवसाय वा लगानीबाट आम्दानी गर्छन्। क्याश फ्लो क्वाड्रेन्ट 4 अलग अलग प्रकारका मानिसहरूका बारेमा लेखिएको छ। तिनै मानिसहरूद्वारा व्यवसायको दुनियाँ चल्छ। यस पुस्तकले प्रत्येक क्वाड्रेन्टमा रहने मानिसहरूका अनौठा गुणहरूका बारेमा स्पष्ट पार्छ। यस पुस्तकले तपाईँ अहिले कुन क्वाड्रेन्टमा हुनुहुन्छ भन्ने कुरा जान्न सहयोग गर्छ। तपाईँ भविष्यमा जहाँ पुग्न चाहनुहुन्छ त्यहाँसम्मको यात्राको मार्गचित्र बनाउन पनि यसले तपाईलाई सहयोग गर्नेछ।
तपाईको भविष्य आर्थिक स्वतन्त्रताको लागि तपाईले छानेको बाटोमा निर्भर हुन्छ। हुन त आर्थिक स्वतन्त्रता चारै क्वाड्रेन्टमा पाउन सकिन्छ, तर बी र आईले तपाईलाई आर्थिक लक्ष्यसम्म चाँडै पुर्याउँछन्। जो सफल ई छन् उनीहरू सफल आई पनि बनाउनु पर्छ। तपाईँ ठुलो भएपछि के बन्न चाहनुहुन्छ? वास्तवमा यो पुस्तक मेरो पुस्तक रिच ड्याड पुअर ड्याडको दोस्रो भाग हो। तपाईहरूमध्ये तपाईले रिच ड्याड पुअर ड्याड पढ्नु भएको छैन, त्यहाँबाट उहाँहरूका लागि म भन्दैछु रिच ड्याड पुअर ड्याड। मेरा दुईजना बुवाले मलाई पैसा र जीवनको छनौटका विषयमा दिनुभएको शिक्षाको बारेमा लेखिएको छ। एक मेरा असली बुबा हुनुहुन्थ्यो र अर्को मेरो मिल्ने साथीको बुवा। एकजना उच्च शिक्षित हुनुहुन्थ्यो भने अर्कोले हाई स्कुलको पढाइ पनि पुरा गर्नुभएको थिएन। एकजना गरिब हुनुहुन्थ्यो र अर्को धनी हुनुहुन्थ्यो। म सानो हुँदा जहिले पनि मलाई यही प्रश्न सोधिन्थ्यो, ठुलो भएर के बन्न चाहन्छौ तिमी? मेरो उच्च शिक्षित तर गरिब बुवाले मलाई सधैँ यही सल्लाह दिनुहुन्थ्यो, स्कुल जाऊ, राम्रो नम्बर ल्याऊ र एउटा सुरक्षित जागिर खोज। उहाँले जीवनमा सधैँ यही बाटो हिँड्ने सल्लाह दिनुभयो। स्कुलमा BESI गरिब बुवाको सल्लाह। गरिब बुवाले सधैँ मलाई धेरै तलब खाने यी अर्थात् कर्मचारी वा धेरै आम्दानी हुने यस अर्थात् व्यवसाय स्वरोजगार जस्तै डाक्टर, वकिल वा अकाउन्टेन्ट बन्नको लागि सल्लाह दिनुहुन्थ्यो। मेरो गरिब बुवा स्थायी तलब दिगो सुविधा र जागिरको सुरक्षाको बारेमा चिन्ता गर्नुहुन्थ्यो। त्यसैले उहाँ धेरै तलब पाउने सरकारी अधिकृत र हवाई राज्यको शिक्षा प्रमुख हुनुहुन्थ्यो। अर्कोतिर मेरा धनी तर अशिक्षित बुवाले निकै फरक सल्लाह दिनुहुन्थ्यो। कलेज जाऊ, स्नातक पढ, व्यवसाय बनाऊ र सफल लगानीकर्ता बना। उहाँले जीवनमा सधैँ यही बाटोमा हिँड्ने सल्लाह दिनुहुन्थ्यो। स्कुल BI मतलब तपाईँ हामीले अगाडि भनिसकेका छौँ र पढिसकेका छौँ। ई भनेको कर्मचारी हो भने एस भनेको स्वरोजगार सेल्फ इम्प्लोइड, बी भनेको बिजनेस ओनर र आई भनेको इन्भेस्टर। कुन बन्ने? तपाईँ हामीलाई गरिब बुवाले भनेका कुराहरू सधैँ गरिब बुवाले भनेका कुराहरू BI हुन्थ्यो कि व्यवसायिक बन र मालिक बन भनेर भने आईका जुन गरिब बुवाले भन्थे लगानीकर्ता बन। तर वास्तविक कुरा के हो भने उच्च शिक्षित गरिब बुवाले सधैँ मलाई सल्लाह दिनुहुन्थ्यो। उच्च शिक्षित भएका व्यक्तिले सधैँ कर्मचारी बन र स्वरोजगार बन भन्नुहुन्थ्यो र यसरी सल्लाह दिइराख्नुहुन्थ्यो। मित्रहरू, यस पुस्तकमा मैले आफ्ना धनी बुवाको सल्लाह मान्दा कुन मानसिक भावनामा र शैक्षिक प्रक्रियाबाट अगाडि बढ्यो भने बताइएको छ। यो पुस्तक कसका लागि हो? यो पुस्तक आफ्नो क्वाड्रेन्ट बदल्नका लागि तयार मानिसहरूका लागि लेखिएको हो। यो पुस्तक खास गरी अहिले ई वा एस क्वाड्रेन्टमा भएका बी वा आई क्वाड्रेन्टमा भएका लागि इच्छुक मानिसहरूको लागि हो। यो पुस्तक जागिरको सुरक्षाको साटो आर्थिक सुरक्षा हासिल गर्न चाहनेको लागि हो। यो यात्रा सजिलो छैन, तर यो यात्राको अन्तमा निकै ठुलो पुरस्कार राखिएको छ जो निकै लाभदायी हुनेछ। यो आर्थिक स्वतन्त्रताको यात्रा हो। म 12 वर्षको हुँदा मेरा धनी बुवाले मलाई एउटा कथा सुनाउनु भएको थियो। त्यस कथाले मलाई धेरै धन र आर्थिक स्वतन्त्रता हासिल गर्न बाटो देखाइदियो। त्यस कथाको माध्यमबाट धनी बुवाले मलाई क्यास फ्लो क्वाड्रेन्टको बायाँ भाग अर्थात् ई र एस तथा क्वाड्रेन्टको दायाँ भाग अर्थात् बी र आई क्वाड्रेन्ट बीचको अन्तर बुझाउन चाहनुहुन्थ्यो। कथा यस्तो थियो, एक समयको कुरा हो, एउटा सानो गाउँ थियो। त्यहाँको जीवन सुखद थियो। त्यहाँ एउटै मात्र समस्या थियो, वर्षा नभएकाले गाउँमा पानी थिएन। गाउँले यो समस्याबाट सधैँको लागि मुक्त हुन चाहन्थे। त्यसैले गाउँका टाठाबाठाले गाउँमा नियमित रूपमा पानी उपलब्ध गराउनको लागि आवेदन माग गरे। दुईजनाको निवेदन पर्यो। उनीहरू काम गर्न स्वेच्छाले अगाडि आएका थिए। गाउँलेले कुनै एकजनालाई पानीको ठेक्का दिए। उनीहरूलाई लाग्यो प्रतिस्पर्धा भएमा मूल्य कम हुनेछ र पानीको आपूर्तिको वैकल्पिक व्यवस्था पनि हुनेछ। ती दुई ठेकेदारको नाममध्ये थियो एड, जसको उसले ठेक्का पायो। ऊ तत्काल बाहिर गयो। उसले स्टिलका 2वटा ठुला बाल्टिन किन्यो र 1 माइल टाढाबाट रहेको तलाउमा दौड्दै थियो। उसले तत्काल पैसा कमाउन थाल्यो किनकि उसले बिहानदेखि साँझसम्म बाल्टिनमा पानी भरेर ल्याउँथ्यो र गाउँमा बनाएको सिमेन्टको ठुलो ट्याङ्कीमा हाल्थ्यो। ऊ हरेक बिहान गाउँलेहरू उठ्नुभन्दा पहिला उठ्थ्यो र उसले काम सुरु गर्थ्यो। ऊ गाउँलेले बिहानै पर्याप्त पानी पिउन सकुन् भन्न चाहन्थ्यो। यो धेरै मेहनतको काम थियो, तर पनि ऊ खुसी थियो किनकि उसले पैसा कमाइरहेको थियो। ऊ यो व्यवसायको 2 सफल ठेकेदारमध्ये एक हुन पाएकोमा उसलाई गर्व थियो। ठेकेदार दोस्रो बिल केही समयका लागि गायब भयो। ऊ महिनौसम्म देखिएन।
यो कुराले एड निकै खुसी भयो किनकि ऊ व्यवसायमा उसको प्रतिस्पर्धा गर्ने कोही थिएन। सारा पैसा एडले कमाइरहेको थियो। बिल भने एडसँग प्रतिस्पर्धा गर्न 2वटा बाल्टिन किन्नुको साटो वा व्यावसायिक योजना बनायो। एउटा कम्पनी दर्ता गर्यो, 4 जना लगानीकर्ता तयार गरी 1 जनाले जागिर राख्यो अनि 6 महिनापछि निर्माण टोलीसहित गाउँमा फर्केर आयो। 1 वर्षमा उसको टिमले स्टेनलेस स्टिलको मोटो पाइपलाइन पानीको तलाउदेखि गाउँसम्म बिछ्यायो। बिलले भव्य शुभारम्भ समारोहमा एडले भन्दा सफा पानी उपलब्ध गराउने घोषणा गर्यो। गाउँलेले एडको पालीमा फोहोर भएको गुनासो गरिरहेको कुरा बिललाई थाहा थियो। बिलले गाउँमा हप्ताको 7 दिन 24 घण्टा पानी आपूर्ति गर्ने घोषणा गर्यो। एडले सोमबारदेखि शुक्रबारसम्म मात्र पानी आपूर्ति गरिरहेको थियो। ऊ छुट्टीको बेलामा काम गर्दैन थियो। बिलले आफ्नो पानी गुणस्तरीय र विश्वसनीय हुँदाहुँदै पनि एडले 75% कम मूल्यमा दिने घोषणा गर्यो। गाउँलेले ताली बजाए। उनीहरू बिलले पाइपलाइनद्वारा उपलब्ध गरेको पानी लिन तयार भए। प्रतिस्पर्धामा टिकिरहनका लागि एडले पनि तत्काल आफ्नो पानीको मूल्य 75% कम गरिदियो। उसले अरू 2वटा नयाँ बाल्टिन किन्यो र आफ्ना छोराहरूलाई पनि पानी भर्न काममा लगायो। उसले रातको समयमा र बिदाको बेलामा छोराहरूले सहयोग गर्नेछन् भन्ने आशा राखेको थियो। उसले कलेज जाँदै गरेका छोराहरूलाई भन्यो, छिटो आउनु, कुनै दिन यो व्यवसाय तिमीहरूको हुनेछ। थाहा छैन किन हो, कलेज पुरा गरेपछि एडका 2 छोरा फर्केर आएनन्। आखिरमा एडले पनि पानी आपूर्तिका लागि कर्मचारी नियुक्त गर्यो। त्यसपछि उसले कर्मचारी युनियनको समस्याको सामना गर्नु पर्यो। युनियनले धेरै ज्याला र राम्रो सुविधाको माग गरिरहेको थियो। युनियनले आफ्ना सदस्यले एक पटकमा 1 बाल्टिन मात्र पानी बोक्न सक्ने कुरा अगाडि सारेको थियो। अर्कोतिर बिलले यस गाउँमा जस्तै अर्को गाउँमा पनि पानीको आवश्यकता होला भन्ने सोचिरहेको थियो। बिस्तारै उसले व्यवसायको अर्को योजना बनायो। त्यसपछि ऊ तीव्र गति, अत्याधिक पानी, कम लागत र सफा पानीका नाराहरूसहित गाउँमा पुग्यो। उसले 1 बाल्टी पानीमा 1 पैसा कमाउँथ्यो, तर उसले हरेक दिन हजारौँ बाल्टिन पानी बेच्थ्यो। पानीको पैसा उसको बैंक खातामा जम्मा हुन्थ्यो। बिलले एउटा यस्तो पाइपलाइन बनाएको थियो जसबाट उसको बैंक खातामा पैसा आउँथ्यो भने गाउँलेका घर घरमा पानी पुग्थ्यो। बिलले सदा सुखका साथ दिन बितायो। अर्कोतिर एडले जीवनभरि कडा मेहनत गर्यो, तर पनि आर्थिक समस्याको सामना गरिरह्यो। बिल र एडको यो कथाले मलाई वर्षौँसम्म मार्गदर्शन गर्यो। यसले निर्णय गर्ने प्रक्रियामा जीवनभर मेरो सहायता गर्यो। म जस्तो सुकै आफूसँग सोच्छु, म पाइपलाइन बनाइरहेको छु वा बाल्टिनभरि पानी ल्याइरहेको छु, म कडा मेहनत गरिरहेको छु वा स्मार्ट तरिकाले मेहनत गरिरहेको छु। यी प्रश्नको जवाबले मलाई आर्थिक रूपमा स्वतन्त्र बनाइदिएका छन्। यो पुस्तक अथवा यो अडियो बुक यही विषयमा लेखिएको छ कि बी र आई क्वाड्रेन्टमा पुग्नको लागि के कुराको आवश्यकता पर्छ भनेर सिकाइएको छ। यो ती मानिसहरूका लागि हो जो बाल्टिन बोक्दा बोक्दै थाकिसकेका छन् र यस्तो पाइपलाइन बिछाउन चाहन्छन् जसले पैसा बगाएर उनीहरूको गोजीमा ल्याइदियोस्। यो पुस्तक 3 भागमा बाँडिएको छ र यो अडियो बुक 3 भागमा बाँडिए तापनि मेरो विभिन्न भागमा हुन सक्नेछन्। 20 देखि 25 मिनटसम्मका हुनेछन् यी अडियो बुकहरू भने। तपाईँहरूसँग मैले यसरी विभिन्न महत्त्वपूर्ण अडियोहरू तपाईँहरूमा सेयर गर्दैछु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनकि यो संसारलाई सुन्दर बनाउनु छ, यो संसारलाई अझ धेरै राम्रो बनाउनु छ है त। तपाईँ हामी भनेको यो संसारमा फुलिरहेको फुल हो। यो फुलले जति सकिन्छ बासना छर्न सक्नुपर्छ। यो फुल सबै ठाउँ फक्रिन सक्नुपर्छ है त मित्रहरू। यो जुन अडियो बुक मार्फत हामीले भाग 1 मा यो पाउनेछौँ कि यस पुस्तकको पहिलो भागमा 4 क्वाड्रेन्टमा बस्ने मानिसको मूलभूत अन्तरको वर्णन गरेको छ। केही मानिस कुनै क्वाड्रेन्टतिर किन आकर्षित हुन्छन् र किन पस्किरहन्छन् अथवा फसिरहन्छन् भनेर स्पष्ट पारिएको छ। यसबाट तपाईँले आफ्ना कुन क्वाड्रेन्टमा छु भन्ने कुरा थाहा पाउनुहुनेछ। तपाईँ 5 वर्षपछि कहाँ पुग्न चाहनुहुन्छ भन्ने कुरा पनि थाहा पाउनुहुनेछ। भाग 2 मा चाहिँ यस पुस्तकको दोस्रो भाग व्यक्तिगत परिवर्तनको बारेमा छ। तपाईँले के गर्नुपर्छ भन्नुको साटो यसले तपाईँलाई के बन्नु छ भन्ने कुरा सिकाउने छ। भाग 3 मा यस पुस्तकको तेस्रो भाग 7 कदमहरूबाट बताइएको छ, जसको तपाईँलाई क्वाड्रेन्टको दायाँ भागमा पुर्याउने छन्। सफल बी र आई बन्नको लागि के योग्यताहरू छ यस बारेमा म तपाईँलाई आफ्ना धनी बुवाको रहस्य बताउने छु। यसबाट तपाईँलाई आर्थिक स्वतन्त्रताको माग गर्न खोज्नुहुनेछ र सफल हुनेछ। क्यास फ्लो क्वाड्रेन्टमा म वित्तीय बुद्धिमत्ताको महत्त्वमा जोड दिनेछु। यदि तपाईँ यी वा यसको रूपमा बायाँ भागमा बस्ने विकल्प रोज्नुहुन्छ भने तपाईँ स्मार्ट बन्ने जरुरी छैन।
यदि तपाईँ बी वा आईको रूपमा क्वाड्रेन्टको दायाँ भागमा काम गर्न चाहनुहुन्छ भने तपाईँ स्मार्ट बन्नुहुनेछ। मित्रहरू, बी वा आई बन्नको लागि तपाईँहरूले यो दिशाले नियन्त्रित गर्नुपर्ने हुन्छ जहाँबाट तपाईँको क्यास फ्लो वा आम्दानी आइरहेको छ। यो पुस्तक ती मानिसका लागि लेखिएको हो जो आफ्नो जीवनमा परिवर्तन गर्न तयार छन्। यो ती मानिसका लागि लेखिएको हो जो जागिरको सुरक्षाको अगाडि बढ्न तयार छन्, वित्तीय स्वतन्त्रता प्राप्त गर्न आफ्नो पाइपलाइन बनाउन सुरु गरिसकेका छन् र गरिरहेका छन्। हामी अहिले सूचनाको युगको सुरुवातमा छौँ। यो युगले आर्थिक स्वतन्त्रताको प्राप्तिका लागि अवसरहरू प्राप्त गर्नेछन्। बी र आईको योग्यता भएका मानिसहरूले ती अवसरहरू चिन्न सक्नेछन् र अवसरबाट वञ्चित हुने छैनन्। सूचना युगमा सफल हुनका लागि व्यक्तिलाई 4 क्वाड्रेन्टको जानकारी दिनुपर्छ, तर दुर्भाग्य हामी अझै पनि औद्योगिक युगमै छौँ। हाम्रा विद्यालय विश्वविद्यालयहरू विद्यार्थीहरूलाई क्वाड्रेन्टको बायाँ भागको लागि तयार गरिरहेका छन्। यो पुस्तक अहिले सूचनाको युगमा तपाईँको यात्रामा सहयोग होस् भन्नका लागि लेखेको हो, तर यस पुस्तकमा तपाईँका धेरै प्रश्नका उत्तरहरू छैनन्, तर पनि यसमा थुप्रै व्यक्तिगत गहन मार्गदर्शनहरू हामीले पाउनेछौँ। यी मार्गदर्शनहरू मैले क्यास फ्लो क्वाड्रेन्टको ई र यसको भागबाट बी र आईको भागसम्मको आफ्नो यात्राको समयमा सिकेका अथवा पढिएका अनमोल रत्नहरू मैले तपाईँहरूसँग सेयर गर्नेछु। तपाईँ हाम्रो वित्तीय स्वतन्त्रताको यात्रा सुरु गर्न तयार हुनुहुन्छ वा पहिलादेखि नै यो बाटोमा हिँडिरहनु भएको छ भने यो अडियो बुक तपाईँको लागि एकदमै अमृतवान हुनेछ। मित्रहरू, मैले भागेको क्यास फ्लो क्वाड्रेन्टको यो कुरा तपाईँहरूसँग मैले सेयर गर्नै पर्छ पक्कै पनि। आउनुहोस्, अध्याय 1 को कतिसम्म हामी लिन सक्छौँ यो कुरा तपाईँहरूसँग मैले सेयर गर्नेछु। आशा छ मैले अघि पनि भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर गर्न चाहिँ नबिर्सनुहोला। सब्सक्राइब गरी सबै माझ पुर्याउने कोसिस गरौँ, किनकि तपाईँको वालसम्म आइपुगोस्। सबै मिलेर हामीले यो कुरालाई हामीले के गर्नुपर्ने छ, सुगन्ध बनाउनु छ, सुगन्धमय बनाउनु छ, एकदमै खुसी बनाउनु छ। अध्याय 1 मा लेखिएको छ, तिमी जागिर किन गर्दैनौ? 1985 मा मेरो आफ्नो घर थिएन। मेरो श्रीमती र दुवै बेरोजगार थियौँ। हामीसँग बचतका रूपमा थोरै पैसा थियो। हाम्रा क्रेडिट कार्ड खाली थिए। हामीसँग खैरो रङको एउटा टोयोटा कार थियो। त्यसको सिट पछाडि ढल्कायो भने ओछ्यानको काम गर्थ्यो। त्यसैले हामीले यसलाई ओछ्यान वा पलङका रूपमा प्रयोग गर्थ्यौँ। यसै गरी 1 हप्ता बितेपछि हामीले कठोर सत्यता बुझ्यौँ र हामी को थियौँ, के गरिरहेका थियौँ र कहाँ जाँदैथ्यौँ। हामी 2 हप्तासम्म बिना घर बस्यौँ। मेरो एक मित्रले आफ्नो यस्तो स्थितिको बारेमा थाहा पाएछन्। उनले हामीलाई आफ्नो निवासमा बस्नको लागि बोलाए। त्यसपछि हामी त्यो ठाउँमा 9 महिनासम्म बस्यौँ। मेरो श्रीमती र बाहिरी रूपमा त सामान्य नै देखिन्थ्यौँ। बिस्तारै हाम्रा साथीभाइ र परिवारका साथीहरूलाई हाम्रो खस्कितो आर्थिक स्थिति बारेमा थाहा भयो। त्यसपछि उनीहरूले भन्न थाले, तिमीहरू जागिर किन गर्दैनौ? पहिला त हामीले उनीहरूलाई बुझाउने कोसिस गऱ्यौँ, तर पनि खै कुरा हामीले ठिकसँग बुझाउन सकेनौँ, किनकि हाम्रो हालत खराब थियो। जुन मानिसले जागिरलाई मूल्यवान सम्झन्छ उसलाई जागिर किन गर्दैन भन्ने कुरा बुझाउन गाह्रो हुन्छ। कहिलेकाहीँ हामी सानोतिनो काम गरेर केही डलर कमाउँथ्यौँ। हामी यी काम हाम्रो पेट भर्न र कारमा इन्धन भर्नको लागि मात्र हुन्थ्यो। केही अतिरिक्त कमाइले हाम्रा आफ्नो अनौठो लक्ष्यतिर अगाडि बढाउँदै थियो। मैले स्वीकार गर्नै पर्छ, व्यक्तिगत सङ्ख्याको त्यो क्षणमा स्थायी तलब आउने सुरक्षित जागिरको विचार आकर्षक लाग्यो, तर हामी जागिरको सुरक्षाको खोजी गरिरहेका थिएनौँ। त्यसैले हामी लागिरह्यौँ र वित्तीय खाडलको छेउमा उभिएर दिन बिताइरह्यौँ। 1985 हाम्रो जीवनको सबैभन्दा खराब समय थियो र सबैभन्दा लामो पनि थियो। हामीलाई धेरैजसो धन महत्त्वपूर्ण होइन भन्थे, तर त्यो धन बिना लामो समयसम्म टिक्न सकिँदैन भन्ने कुरा सबैलाई थाहा छ। किम र म धेरैजसो झगडा गरिरहन्थ्यौँ। हामी बिच सधैँजसो बहस भइरहन्थ्यो। डर, अनिश्चितता र भोगले मानिसको भावनात्मक कुरालाई उडाइदिन्छ। जुन व्यक्तिले हामीलाई सबैभन्दा बढी प्रेम गर्छ हामी त्यही व्यक्तिसँग झगडा गर्न थाल्छौँ। प्रेमले हामीलाई अभावको समयमा अटुट बन्धनमा बाँधिराख्यो। जतिसुकै विपत्ति आइपरे पनि जीवनसाथीहरूका रूपमा हाम्रो बन्धन निकै बलियो थियो। हामीलाई थाहा थियो हामी कहाँ जाँदैछौँ, तर हामीलाई थाहा थिएन हामीले सोचेको गन्तव्य हामी पुग्न सक्छौँ कि सक्दैनौँ। हामीलाई थाहा थियो हामी सुरक्षित र धेरै तलब पाउने जागिर सजिलै पाउन सक्थ्यौँ। हामी दुवैले स्नातक गरेका थियौँ। हामी गोप्य थियौँ अथवा योग्य थियौँ। हामीसँग सृजित कार्य सिद्धान्त थियो, तर हामी जागिरको खोजीमा थिएनौँ। हामी आर्थिक स्वतन्त्रताको खोजी गरिरहेका थियौँ।
1989 मा हामी करोडपति बनिसकेका थियौँ। हुन त केही मानिसको नजरमा हामी आर्थिक दृष्टिले सफल भइसकेका थियौँ, तर हाम्रो सपना अझै पुरा भएको थिएन। हामी अझै पनि साँचो आर्थिक स्वतन्त्रता हासिल गर्न सकिरहेका थियौँ। यो हासिल गर्नको लागि हामीले 1994 सम्म पर्खनु पर्यो। त्यसपछि हामी यस्तो स्थितिमा पुग्यौँ जहाँ पुगे पनि हामीले जीवनमा कहिले काम गर्ने आवश्यकता नै रहेन। कुनै अप्रत्याशित वित्तीय विपत्ति नआउन्जेल हामी दुवै आर्थिक रूपमा स्वतन्त्र भइसकेका थियौँ। त्यो बेला किम 37 वर्षकी थिइन्, म 47 वर्षको थिएँ। धन कमाउनको लागि धनको आवश्यकता छैन। मैले यस पुस्तकको सुरुमा आफ्नो कमजोर आर्थिक स्थितिको बारेमा कुरा गरेँ। यसो गर्नुको कारण के हो भने मैले धेरैजसो मानिसले भनेको सुन्छु, धन कमाउनको लागि धनको आवश्यकता पर्छ। म यो भनाइसँग सहमत छैन। 1985 मा बेघर भएको 1989 मा धनी बन्दा म 1994 मा आर्थिक रूपमा स्वतन्त्र हुँदासम्म हामीलाई पैसाको आवश्यकता परेन। हामीले जुन बेला काम सुरु गरेका थियौँ त्यो बेला हामीसँग पैसा थिएन। हामी ऋणमा डुबेका थियौँ। धन कमाउनको लागि हाम्रो औपचारिक शिक्षाको आवश्यकता पनि छैन। हुन त मसँग डिग्री थियो, तर म इमान्दारीपूर्वक भन्न सक्छु मैले जुन आर्थिक स्वतन्त्रता हासिल गरेँ त्यसमा कलेजमा सिकेका कुराको कुनै योगदान छैन। वर्षौँसम्म पढेका अनेकौँ घटना, गणित, रसायनशास्त्र, भौतिकशास्त्र र साहित्यको मलाई कहिले आवश्यकता परेन। धेरै सफल मानिसहरूले पढाइ पुरा नगरी कलेज डिग्री नल्याई पढाइ अधुरो छाडेका थिए। जस्तै जनरल इलेक्ट्रिकका संस्थापक थोमस एडिसन, फोर्ड मोटर कम्पनीका संस्थापक हेनरी फोर्ड, माइक्रोसफ्टका संस्थापक बिल गेट्स, सीएनएनका संस्थापक टेड टर्नर, डेल कम्प्युटर्सका संस्थापक माइकल डेल, एप्पल कम्प्युटर्सका संस्थापक स्टिभ जब्स, पोलोका संस्थापक राल्फ लरेन। प्रारम्भिक व्यवसायका लागि कलेजसम्मको शिक्षा महत्त्वपूर्ण छ, तर कामका लागि छैन। आफ्नो जीवनमा सफल व्यवसायको विकास गरेका मानिसहरूले नै प्रशस्त सम्पत्ति कमाएका छन्। किम र म पनि यही गर्न चाहन्छौँ। यसको लागि कुन कुराको आवश्यकता छ? मसँग प्राय सोध्ने गरिन्छ, यदि धन कमाउनुको लागि धनको आवश्यकता छैन र यदि स्कुल कलेजले तपाईँलाई आर्थिक रूपमा स्वतन्त्र कसरी बन्ने भन्ने कुरा सिकाउँदैन भने यी कुरा सिक्न के कुराको आवश्यकता छ भनिन्छ नि। मसँग प्राय सोध्ने गरिन्छ, प्रायले सोध्ने गर्छन्, धन कमाउनुको लागि धनको आवश्यकता छैन र स्कुल कलेजले तपाईँको लागि आर्थिक रूपमा स्वतन्त्र कसरी बन्ने भन्ने कुराहरू सिकाउँदैन भने यी कुरा सिक्न किन, के कुराको आवश्यकता रहेर मेरो जवाफ हुने गर्छ। यसको लागि एउटा सपना, दृढ सङ्कल्प र दृढ इच्छाशक्ति र ईश्वरीय विवेकको सही सदुपयोगले हामीलाई धन कमाउनुको लागि उत्प्रेरित गर्छन्। यसको साथै तपाईँको आम्दानी क्यास फ्लो क्वाड्रेन्टको कुन भागमा आइरहेको छ भन्ने कुरा पनि जान्नु जरुरी छ। क्यास फ्लो क्वाड्रेन्ट के हो? तल दिएको चित्र क्यास फ्लो क्वाड्रेन्ट के हो? ES र BI को कुरा मैले अघि पनि भनिसकेको थिएँ। क्वाड्रेन्टका अक्षरहरूको अर्थ यी इम्प्लोइ भनेको कर्मचारीलाई जनायो भने यसले सेल्फ इम्प्लोइड स्वरोजगारका कुराहरू छ र B को कुराहरू बिजनेस ओनर व्यवसाय मालिक। हेर्नुहोस्, त्यसै I को इन्भेस्टर भनेको लगानी। ल भन्नुहोस् के बन्ने? क्वाड्रेन्ट अक्षरका चारवटा अर्थ चाहिँ इम्प्लोइ बन्ने कि र सेल्फ इम्प्लोइ बन्ने कि त्यसै गरी बिजनेस ओनरमा व्यवसाय मालिक बन्ने वा लगानीकर्ता बन्ने। तपाईँको आम्दानी कुन क्वाड्रेन्टमा छ? क्यास फ्लो क्वाड्रेन्टका ती विभिन्न तरिकाहरू बताउँछन् जसद्वारा आम्दानी गर्न सकिन्छ। उदाहरणको लागि एउटा कर्मचारीले जागिर गरेर धन कमाउँछ भने उसले कुनै दोस्रो व्यक्तिका लागि वा कम्पनीको लागि काम गरेर धन कमाउँछ। स्वरोजगार मानिसहरू आफै काम गरेर धन कमाउँछन्। व्यवसायको लागि आफ्नै उद्योग वा व्यवसायमा लगानी गर्छन्। लगानीकर्ताले विभिन्न क्षेत्रमा लगानी गरी धन कमाउँछन्। अर्को शब्दमा भन्दा लगानीकर्ताले पैसा लगानी गरेर धेरै पैसा कमाउँछन्। आम्दानी गर्न विभिन्न तरिकाका लागि अलग अलग मानसिकता, प्राविधिक योग्यता, शैक्षिक पाटो र अलग अलग प्रकारका मानिसको आवश्यकता छ। अलग अलग प्रकारका मानिस अलग क्वाड्रेन्टप्रति आकर्षित हुन्छन्। धनको स्वरूप एउटै भए पनि कमाउने तरिका अलग अलग छन्। यदि तपाईले क्वाड्रेन्टका चारै भाग हेरेर तपाईँ आफैले आफैसँग सोध्न सक्नुहुन्छ, तपाईँ अधिकांश आम्दानी कुन क्वाड्रेन्टबाट कमाउनुहुन्छ? हरेक क्वाड्रेन्ट अलग अलग छन्। अलग अलग क्वाड्रेन्टबाट धन कमाउनको लागि अलग अलग योग्यता र अलग अलग व्यक्तिको आवश्यकता हुन्छ। चाहे हरेक क्वाड्रेन्टमा पाइने व्यक्ति एउटै किन नहोस्। एक क्वाड्रेन्टबाट दोस्रो क्वाड्रेन्टमा पुग्नु भनेको बिहान गल्फ खेल्नु र राति डान्स गर्नु जस्तै हो। तपाईँ चारै क्वाड्रेन्टबाट धन कमाउन सक्नुहुन्छ। हामी मध्ये धेरै जसो मानिसमा चार क्वाड्रेन्टबाट धन कमाउने क्षमता हुन्छ। तपाईँ वा म आफ्नो मूलभूत आम्दानी बनाउनको लागि अथवा कमाउनको लागि क्वाड्रेन्ट रोज्छौँ।
जसको सम्बन्ध हामीले स्कुल कलेजमा के सिक्यौँ भन्ने कुरासँग छैन। त्यसको सम्बन्ध हाम्रो जीवनको अन्तर्भाव के हो भन्ने कुरासँग छ। हाम्रो जीवनको अन्तर्मूल्य शक्ति, कमजोरी र रुचिहरूमा के हुन् भनेर थाहा पाउन जरुरी छ। हाम्रो केन्द्रमा रहेका मूलभूत अन्तरले नै हामीलाई 4 क्वाड्रेन्टको कर्मैतिर कतैतिर आकर्षण र कतैतिर विकर्षण गराउँछ। हामी व्यावसायिक रूपमा के गर्छौँ भनेर सोच्छौँ भने हामी 4 क्वाड्रेन्टमा काम गर्न सक्छौँ। उदाहरणको लागि एउटा डाक्टरले हाम्रो आफ्नो आम्दानी ईबाट गर्न सक्छ र कर्मचारीको रूपमा ऊ निजी हुन्छ। मतलब कर्मचारीको रूपमा यी अस्पताल, कुनै सरकारी अस्पताल, सेनाको अस्पताल वा कुनै बिमा कम्पनीको कर्मचारीको रूपमा रही काम गर्न सक्छ। त्यही डाक्टरले यसको रूपमा पनि आम्दानी गर्छ। जसले आफ्नो क्लिनिक खोलेर कर्मचारीहरू राखी आफ्ना बिरामीहरूलाई सेवा दिएर स्वरोजगारको रूपमा पनि काम गर्न सक्छ। सोही डाक्टरले बी बन्ने निर्णय लिन सक्छ र कुनै पनि क्लिनिक या प्रयोगशालाको मालिक बन्न सक्छ। अरू डाक्टरहरूलाई कर्मचारीको रूपमा राख्न सक्छ। उसले व्यवसाय चलाउनको लागि कुनै पनि व्यवसाय म्यानेजरलाई जागिरमा राख्न पनि सक्छ। त्यसैले मित्रहरू, बी भनेको जुन स्वरोजगार हो, उसले व्यवसाय चलाउनको लागि व्यवसाय म्यानेजरलाई जागिरमा राख्न सक्छ। यस्तो स्थितिमा त्यो डाक्टर व्यवसायको मालिक बन्न सक्छ। उसले स्वरोजगार दिन सक्यो र उसले काम गर्न जरुरी हुँदैन। यसो पनि हुनसक्छ डाक्टरले कुनै पनि आफ्नो कम्पनी खोल्ने फैसला गर्न सक्छ जसको चिकित्सा क्षेत्रसँग कुनै सम्बन्ध नहोस्। ऊ आफै कुनै अर्को स्थानमा कर्मचारीको रूपमा काम गर्न सक्छ। यसरी उक्त डाक्टरले आफ्नो आम्दानी ई र बी दुवैका रूपमा आम्दानी गर्न सक्छ। आयको रूपमा उसले उद्योग व्यवसायमा लगानी गरेर धन कमाउन सक्छ। उसले सेयर होल्ड, बोल्ड र रियल इस्टेटमा पनि लगानी गर्न सक्छ। यसरी कुरा आम्दानी कहाँबाट हुन्छ भन्ने कुरा हामी के गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, आम्दानी कहाँबाट भइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। धन कमाउने अलग अलग तरिकाहरू, हाम्रो आन्तरिक जीवन मूल्य, शक्ति, कमजोरी र रुचि बीचको अन्तरले हामीलाई आम्दानीका लागि कुन बाटो रोजिरहेका छौँ भन्ने कुरालाई प्रभावित पार्छ। केही मानिसहरू कर्मचारी बन्न मनपर्छ, केही मानिस जागिरलाई घृणा गर्छन्, केही मानिसहरूलाई कम्पनीको मालिक बन्न मनपर्छ तर कम्पनी चलाउन मन पर्दैन, केही मानिसलाई लगानी गर्न मनपर्छ तर यसमा पैसा गुम्ने खतरा देख्छन्। हामीहरू अधिकांश मानिसहरूमा 4 प्रकारका चरित्रको धेरै थोरै अंश रहेको हुन्छ। हामी 4वटा क्वाड्रेन्टमा सफल हुन चाहन्छौँ भने हामीले आफ्नो आन्तरिक केन्द्रीय जीवन मूल्य नयाँ दिशामा ढाल्नुपर्छ। तपाईँ 4 क्वाड्रेन्टमा धनी वा गरिब हुन सक्नुहुन्छ। तपाईँ 4 क्वाड्रेन्टमा धनी या गरिब हुनुहुन्छ। यस्ता मानिसहरू हरेक क्वाड्रेन्टमा हुन्छन् जसले लाखौँ करोडौँ कमाएका छन् र कङ्गाल पनि भएका छन्। कुनै एक क्वाड्रेन्टमा हुनु आर्थिक सफलताको निश्चितता होइन। सबै क्वाड्रेन्टमा समान छैनन्। हरेक क्वाड्रेन्टको अलग अलग विशेषता थाहा पाएपछि तपाईँ कुन क्वाड्रेन्टका लागि उपयुक्त हुन सक्छ भनेर थाहा पाउन सक्नुहुन्छ। उदाहरणको लागि अन्य कारणहरू बाहेक मैले करको लाभका कारण पनि बी र आई क्वाड्रेन्टमा काम गर्न विकल्प रोजेँ। क्वाड्रेन्टको बायाँ भागमा काम गरिरहेका अधिकांश मानिसहरूका लागि करबाट बच्ने कानुनी बाटाहरू धेरै छन्, तर क्वाड्रेन्टको दायाँ भागमा करहरूबाट बच्ने धेरै कानुनी बाटाहरू छन्। बी र आई क्वाड्रेन्टमा मैले धेरै छिटोभन्दा छिटो धन कमाउन सक्थेँ किनकि मैले आफूले कमाएको पैसा करका रूपमा तिर्नु पर्दैन थियो। धन कमाउने अलग अलग तरिकाहरू, अधिकांश मानिसहरू किम र म बेघर कसरी भयौँ भनेर सोध्छन्। उनीहरूलाई म भन्ने गर्छु, आफ्नो तत्कालीन अवस्थामा बेघर हुनुको मुख्य कारण मेरा धनी बुवाले धनका बारेमा सिकाएको आदर्श नै थियो। मेरो लागि धन महत्त्वपूर्ण थियो तर म सारा जिन्दगी यसैको लागि मेहनत गर्न चाहन्थेँ। त्यसैले मैले जागिर गरिनँ। किम र म जिम्मेवार नागरिक बन्न चाहन्थ्यौँ। पैसा लागि जिन्दगीभर काम गर्न चाहँदैनथ्यौँ तर बरु पैसाले हाम्रा लागि काम गरोस् भन्न चाहन्थ्यौँ। त्यसैले क्यास फ्लो क्वाड्रेन्ट महत्त्वपूर्ण छ। यसले पैसा कमाउनको लागि अपनाइने अलग अलग तरिकाहरूको बिचको अन्तर बताउँछ। मित्रहरू, शारीरिक श्रम गर्नुबाहेक पनि जिम्मेवार हुने, पैसा कमाउने धेरै तरिकाहरू छन्। पैसाका बारेमा 2 जना बुवा फरक फरक विचार। उच्च हासिल गर्नुभएको मेरा बुवाको विश्वास थियो पैसासँग प्रेम गर्नु नराम्रो कुरा हो। उहाँको सोचाइ थियो कि धेरै फाइदा कमाउनुको अर्थ लोभी हुनु हो। पत्रकारितामा उहाँको धेरै तलबको बारेमा लेख छापिँदा उहाँ असहज बन्नुहुन्थ्यो। त्यस बखत उहाँले आफूलाई धेरै तलब पाइरहेको महसुस हुन्थ्यो, जबकि उहाँको अधीनमा काम गर्ने स्कुलका शिक्षकहरूले उहाँको धेरैभन्दा धेरै तलब कम पाउँथे। उनीहरू एक असल इमान्दार मेहनती मानिस थिए। उनीहरू धन जीवनमा महत्त्वपूर्ण छैन भन्ने आफ्नो
दृष्टिकोण रक्षा गर्ने प्रयास गर्थे। मेरा उच्च शिक्षित तर गरिब बुवाले सधैँ भन्ने गर्नुहुन्थ्यो, मेरो पैसामा धेरै रुचि छैन, म कहिले धनी बन्न सक्दिनँ, मसँग कुनै वस्तु खरिद गर्ने पैसा छैन, लगानी गर्नु जोखिमपूर्ण काम हो, धन सब थोक होइन, धनले जीवनलाई सहारा दिन्छ। मेरो धनी बुवाको दृष्टिकोण नितान्त अलग थियो। उहाँ सोच्नुहुन्थ्यो पैसाको लागि जीवनभर मेहनत गर्नु मूर्खता हो। उहाँ पैसा महत्त्वपूर्ण होइन, बुद्धिमानी होइन भन्नुहुन्थ्यो। धनी बुवाको विचार थियो जीवन पैसाभन्दा धेरै महत्त्वपूर्ण छ, तर जीवनलाई सहारा दिन पैसा जरुरी छ। उहाँ सदैव भन्ने गर्नुहुन्थ्यो, तपाईँसँग जीवनमा 24 घन्टा मात्र हुन्छ, तपाईँ यो सीमासम्म कडाभन्दा कडा मेहनत गर्न सक्नुहुन्छ। पैसाको लागि कडा मेहनत किन गर्ने? तपाईँ पैसा र मानिसलाई कडा मेहनत गराउन सिक्नुहुन्छ भने तपाईँ महत्त्वपूर्ण काम गर्न स्वतन्त्र हुन सक्नुहुन्छ। मेरा धनी बुवाका लागि यी कुराहरू महत्त्वपूर्ण थिए। एकमा आफ्ना बच्चासँग धेरै समय बिताउनु, दुईमा परोपकार र आफ्नो रुचिको समयमा सेवाभावी परियोजना दान दिनका लागि पैसा हुनु, समुदायमा जागिर र आर्थिक स्थायित्व ल्याउनु, आफ्नो स्वास्थ्यको हेरचाहका लागि समय र पैसा हुनु, पाँचमा आफ्नो परिवारसँग दुनियाँ घुम्न समर्थ हुनु। धनी बुवा भन्नुहुन्थ्यो कि यी कुराको लागि पैसाको आवश्यकता हुन्छ, त्यसैले पैसा मेरो लागि महत्त्वपूर्ण छ। पैसा महत्त्वपूर्ण छ, तर म यसको लागि काम गरेर आफ्नो जिन्दगी बर्बाद गर्न चाहन्न। क्वाड्रेटहरूको छनौट। जब हामीसँग घर थिएन त्यति बेला मेरा श्रीमती र मैले टिम तथा आई क्वाड्रेटमा ध्यान केन्द्रित गर्न विकल्प रोज्यौँ। यसको एउटै कारण थियो, धनी बुवाको मार्गदर्शन साथसाथै मसँग यी क्वाड्रेटका बारेमा प्रशिक्षण शिक्षा थियो। त्यसैले हामी हरेक क्वाड्रेटको विभिन्न आर्थिक व्यवसाय लाभको बारेमा राम्रोसँग जान्थ्यौँ। मलाई लाग्थ्यो दायाँ भागका क्वाड्रेट अर्थात् बी र आईले आर्थिक सफलता र स्वतन्त्रताको निम्ति प्राप्तिका लागि सुअवसर प्राप्त गर्न सक्छन्। 37 वर्षको उमेरमा मैले चारै क्वाड्रेटमा सफलता र असफलताको अनुभव लिइसकेका थिएँ। यसकारण मलाई आफ्नो स्वभाव, आफैलाई मनपर्ने कुरा, आफ्नो शक्ति र कमजोरीका बारेमा पनि जानकारी थियो। मैले आफू कुन क्वाड्रेटका लागि उपयुक्त छु भन्ने कुरा जानकारी राखेको थिएँ। आमा बाबु शिक्षक हुन्। म सानो हुँदा मेरा बुवा धनी क्यास फ्लोको कुरा गर्नुहुन्थ्यो। उहाँले मलाई धेरैजसो दायाँ र बायाँ भागमा सफल मान्छेहरूको बिचमा के अन्तर छ भनेर बुझाउनुहुन्थ्यो। तर म सानै थिएँ, त्यसैले मैले उहाँको कुरामा धेरै ध्यान दिएन। मैले कर्मचारी र व्यवसायी मालिकको मानसिकताको अन्तर बुझ्न सकेन। त्यति बेला म स्कुले जीवनमा कठिन सङ्घर्ष गरिरहेको थिएँ। केही नबुझे पनि उहाँका कुरा सुनिरहन्थेँ। छिट्टै मैले ती कुराको अर्थ बुझ्न थालेँ। दुई प्रतिभाशाली सफल बाबुको छेउमा हुनाले मैले ती दुवैको कुराहरूको अर्थ बुझ्न थालेँ। उहाँले कामबाट मैले क्वाड्रेटको ई र एस तथा बी र आईको बिचमा अन्तर बुझेँ। पहिला त यी अन्तर सूक्ष्म थिए, तर पछि स्पष्ट भए। उदाहरणको लागि मैले बाल्यकालमा एउटा दुःखदायी पाठ सिकेको थिएँ। यो पाठ यहाँ उल्लेख गर्न चाहन्छु। एउटा बुवासँग मसँग बिताउनको लागि समय थियो, तर दोस्रो बुवासँग समय छँदै थिएन भन्दा पनि हुन्छ। दुवै बुवाको सफल र प्रतिष्ठा बढ्दै गएपछि पहिलो बुवा अर्थात् मेरो असली बुवासँग श्रीमती र बच्चाहरूसँग बिताउने समय दिनदिनै कम हुँदै गयो। उहाँ सधैँ हिँडिरहनुहुन्थ्यो, बैठकहरूमा सहभागी हुनुहुन्थ्यो, टाढा टाढा बैठकहरूमा भाग लिन एयरपोर्टतिर दौडिनुहुन्थ्यो। उहाँ जति धेरै सफल हुनुहुन्थ्यो उति परिवारसँग बिताउने समय कम थियो। उहाँ हप्ताको एक दिन घरमा बसे पनि कार्यालयमै काममा व्यस्त रहनुहुन्थ्यो। प्रायः उहाँले सारा समय आफ्नो सानो कार्यालयमा बिताउनुहुन्थ्यो, फाइलहरू लिएर शिर झुकाएर काममा व्यस्त हुनुहुन्थ्यो। अर्को बुवा जति सफल हुँदै जानुभयो उति उहाँसँग खाली समय बढ्दै थियो। मैले धन, वित्त, व्यवसाय र जीवनका बारेमा यति धेरै सिक्न पाउनुको एउटै कारण थियो, मेरा धनी बुवासँग बच्चासँग बिताउनका लागि धेरै समय थियो। एउटा अर्को उदाहरण छ, म दुवै बुवा जब सफल हुँदै जानुभयो तब उहाँहरूले पहिलाभन्दा धेरै धन कमाउन थाल्नुभयो। तर मेरा शिक्षित बुवा ऋणमा डुब्दै जानुभयो। त्यसैले उहाँले धेरै मेहनत गर्न थाल्नुभयो। तर अचानक उहाँ उच्च आयकर समूहमा सहभागी हुनुभयो। कर लाभ लिनको लागि उहाँलाई बैंकर र अकाउन्टेन्टहरू अझ ठुलो घर किन्ने सल्लाह दिन्थे। मेरा बुवाले उनीहरूको सल्लाह मान्नुभयो। त्यसपछि उहाँ अझ धेरै मेहनत गर्न थाल्नुभयो। घर खरिद गर्न लागेको ऋण चुक्ता गर्न उहाँले कठिन मेहनत गर्न थाल्नुभयो। त्यसपछि उहाँ आफ्नो परिवारलाई अझ धेरै टाढा हुँदै जानुभयो। मेरा दोस्रा धनी बुवा अलग हुनुहुन्थ्यो। उहाँले पहिलाभन्दा धेरै पैसा कमाइराख्नु भएको थियो, तर धेरै कम तिरिराख्नु भएको थियो कर। उहाँसँग
पनि बैंकर्स र अकाउन्टेन्ट थिए, तर उहाँलाई यो सल्लाह दिएका थिएनन् जुन सल्लाह मेरो उच्च शिक्षित बुवालाई दिइराखेका थिएनन्। मुख्य कारण, एक दिन एउटा यस्तो घटना घट्यो जसका कारण म अब क्वाड्रेन्ट बायाँ भागमा रोकिन भन्ने सङ्कल्प गरेँ। यही कुरा मलाई प्रेरित गर्ने सबैभन्दा ठुलो शक्ति बन्यो। यो घटना मेरो उच्च शिक्षित तर गरिब बुवाको जीवनमा घटेको थियो। त्यति बेला उहाँ आफ्नो करियरको शिखरमा हुनुहुन्थ्यो। 1970 को दशकमा मैले कलेज पास गरिसकेको थिएँ। त्यति बेला म पेन्साकोला फ्लोरिडामा म्यारिन कर्प्सका लागि पाइलट ट्रेनिङ लिँदै थिएँ। त्यसपछि म भियतनाम युद्धमा जानुपर्ने थियो। मेरा शिक्षित बुवा त्यो बेला हवाई राज्यको शिक्षा अधिकृत हुनुहुन्थ्यो। उहाँ गभर्नरको स्टाफ सदस्य पनि हुनुहुन्थ्यो। एक साँझ मेरा बुवाले मलाई पेन्साकोलाको कोठामा फोन गर्नुभयो। उहाँले भन्नुभयो, छोरा, म आफ्नो जागिरबाट राजीनामा दिँदैछु। म हवाई राज्यको लेफ्टिनेन्ट गभर्नर पदको लागि रिपब्लिकन पार्टीबाट उठ्दैछु। मैले थुक निकाल्दै भने, तपाईँ यस्ता बोस विरुद्ध चुनाव लड्नुहुन्छ? हो, म बोस विरुद्ध चुनाव लड्दैछु, उहाँले जवाफ दिनुभयो। किन? मैले सोधेँ। हवाई राज्यका रिपब्लिकन पार्टीले जित्ने कुरा सम्भावना छैन। त्यहाँ डेमोक्रेटिक पार्टी र यसको लेबर युनियन्स शक्तिशाली छ। मलाई थाहा छ छोरा, मलाई थाहा छ। हामीले जित्ने कुरा सम्भावना छैन, तर पनि जज स्यामुअल किङ गभर्नर पदको उम्मेदवार हुनेछन् र म उनको रनिङमा मेट हुनेछु। किन? मैले फेरि सोधेँ। जब तपाईँलाई पहिला नै थाहा छ तपाईँले हार्नुहुन्छ, तर पनि तपाईँ आफ्नो बोसका विरुद्धमा किन चुनाव लड्दै हुनुहुन्छ? किनकि मेरो अन्तरात्माले मलाई अरू कुनै काम गर्न दिँदैन। यी नेताहरूले जुन खेल खेल्छन् त्यसलाई मलाई दुःख लाग्छ। मैले सोधेँ, तपाईँको भनाइको मतलब के? उनीहरू भ्रष्ट छन्? म यसो भन्न चाहन्न, मेरो बुवाले जवाफ दिनुभयो। उहाँ एक इमान्दार र नैतिक व्यक्ति हुनुहुन्थ्यो, तर उहाँ कहिल्यै पनि कसैको बारेमा नराम्रो बोल्नुहुन्थ्यो। उहाँ सधैँ अप्रत्याशित रूपमा त्यस्तो गर्नुहुन्थ्यो। मैले उहाँको आवाज सुनेर थाहा पाइसकेको थिएँ उहाँ रिसाउनु भएको थियो। उहाँले फेरि मसँग भन्नुभयो, म यति मात्र भन्छु, मेरो आत्माले मलाई धिक्कार्ने छ। पर्दा पछाडि के रोइरहेको छ अथवा के भइरहेको छ भन्ने जान्दा जान्दै पनि मैले त्यतातिर आँखा चिम्लिएर केही गरिनँ भने म आफ्नो आत्मासँग सुखले बाँच्न सक्दिनँ। मेरो जागिर र तलब मेरो लागि मेरो अन्तरात्मा जति महत्त्वपूर्ण छैन। लामो सन्नाटापछि मेरा बुवाले फैसला गरिसक्नु भएको मलाई अनुभूति भयो। यसैले मैले बिस्तारै भने, शुभकामना, मलाई तपाईँको साहसको साथै र तपाईँको छोरा भएकोमा गर्व छ। मैले बुवाको रिपब्लिकन पार्टीको उम्मेदवारीमा नराम्रोसँग हार्नुभयो। नयाँ छानिएका गभर्नरले मेरा बुवालाई हवाई राज्यमा सरकारी जागिर मिल्ने छैन भनेर प्रष्टसँग भने। उहाँले जागिर पाउनु भएन। 54 वर्षको उमेरमा मेरा बुवा जागिरको खोजीमा यताउति भतारिरहनु भएको थियो भने म भियतनाम जाँदै थिएँ। बुढौलीमा मेरो बुवा नयाँ जागिरको खोजीमा भतारिरहनु भएको थियो। उहाँले धेरै काम बदल्नुभयो। उहाँको पद त धेरै ठुलो थियो, तर तलब धेरै कम थियो। उहाँले एकपछि अर्को उच्च पद भएको संस्थामा काम गर्नुभयो, तर उहाँको तलब साह्रै थोरै थियो। उहाँ एउटा अलाभकारी संस्था XYZ सर्भिसमा हुँदा कार्यकारी निर्देशक हुनुहुन्थ्यो। त्यसपछि त्यहाँबाट निस्केर ABC को सर्भिसको लागि प्रबन्ध निर्देशक बन्नुभयो। त्यसपछि पनि एक अलाभकारी संस्था नै थियो। मेरो बुवा उच्च प्रतिभाशाली र ऊर्जावान व्यक्ति हुनुहुन्थ्यो, तर उहाँको समस्या के थियो भने उहाँको एक्लोपनको दुनियाँमा स्वागत गर्ने कोही थिएन। उहाँलाई सरकारी कर्मचारीको बारेमा मात्र बढी जानकारी थियो। उहाँले कैयौँ सानोतिनो व्यवसाय गर्ने कोसिस पनि गर्नुभयो। उहाँले केही समयसम्म परामर्शदाताको रूपमा पनि काम गर्नुभयो। उहाँले एउटा प्रख्यात फ्रेन्चाइज किन्नुभयो र उहाँको व्यवसाय चलेन। उहाँको उमेर बढ्दै गएपछि नयाँ व्यवसाय सुरु गर्ने इच्छा पनि मर्दै गयो। व्यवसायमा पाएको हरेक सफलतासँग उहाँको इच्छा शक्तिको कमी स्पष्ट देखिन थाल्यो। उहाँ सफल अर्थात् कर्मचारी हुनुहुन्थ्यो। उहाँ यस क्वाड्रेन्टबाट सफल हुने कोसिस गर्नुभएको थियो, तर उहाँसँग यो क्वाड्रेन्टको कुनै प्रशिक्षण र अनुभव थिएन। यसमा उहाँको मन पनि लाग्दैन थियो। उहाँ सार्वजनिक शिक्षाको दुनियाँसँग प्रेम गर्नुहुन्थ्यो, तर उहाँ फेरि त्यहाँ जान सक्नुभयो हुन्नथ्यो। राज्य सरकारमा उहाँको रोजगारीमा स्थायी रूपमा प्रतिबन्ध लागेको थियो। केही मानिस यसलाई कालो सूचीमा पर्न पनि भन्छन्। सामाजिक सुरक्षा र मेडिकेलको सहारा हुनुहुन्थ्यो भने उहाँको जीवनको अन्तिम वर्ष धेरै दुःखद हुने थियो। जीवनको उत्तरार्धमा उहाँ केही कुण्ठित र जिन्दगीदेखि दिक्क हुनुभएको थियो। त्यो अन्धकार समय मैले कुन कुरामा प्रेरणा लिएँ? मलाई शिक्षित बुवाको एउटा कुराले प्रेरित गर्यो। उहाँ घरमा बसेर फोनको घन्टीको प्रतीक्षा गर्नुहुन्थ्यो। व्यवसायको त्यो दुनियाँमा सफल हुने कोसिस गरिरहनु भएको थियो।
यसबाहेक उहाँलाई केही थाहा थिएन। यसलाई मलाई मेरा धनी बुवाबाट धेरै प्रेरणा प्राप्त भयो। मेरा शिक्षित बुवाको विपरीत मेरा धनी बुवा उमेर सँगसँगै धेरै सुखी र सफल हुँदै जानुभयो। 2054 वर्षको उमेरमा कमजोर हुनुको साटो धनी बुवा क्षमतावान बन्दै जानुभयो। उहाँ वर्षौँ पहिला धनी बनिसक्नु भएको थियो। उहाँ अझ धेरै धनी बन्दै हुनुहुन्थ्यो। पत्रिकामा लगातार उहाँका बारेमा खबर छापिन्थे। एक दिन एउटा पत्रिकामा उहाँले वाइकिकी र माउ टापु किन्दै हुनुहुन्थ्यो भनेर छापियो। वर्षौँसम्म सुनियोजित तरिकाले व्यवसाय गर्न र लगानी गर्न उहाँले जुन मेहनत गर्नुभएको थियो त्यसले अब फल दिँदै थियो। उहाँ टापुको सबैभन्दा धनी व्यक्ति बन्ने बाटोमा अगाडि बढिराख्नु भएको थियो। सानो अन्तर र ठुलो अन्तर बन्छ। धनी बुवाले मलाई क्वाड्रेन्टको ज्ञान दिनुभएको थियो। त्यसले म ती सानातिना अन्तरहरू देख्न सक्थेँ जुन वर्षौँसम्म काम गरेपछि पनि ठुलो अन्तरमा बदलिन्छ। क्वाड्रेन्टको कारणले मलाई यो कुरा थाहा थियो म के गर्न चाहन्थेँ। यो फैसला गर्नु त्यति महत्त्वपूर्ण थिएन जति म भविष्यमा के बन्न चाहन्थेँ। सबैभन्दा अँध्यारो क्षणमा यो गहिरो ज्ञान र मेरा दुवै सशक्त बुबाबाट प्राप्त ऊर्जाले मलाई शक्ति दिँदै गए। यो क्वाड्रेन्टभन्दा अधिक छ। क्यास फ्लो क्वाड्रेन्टमा 2 लाइन वा केही अक्षरभन्दा धेरै ठुलो छ। ई, एस र BI का कुराहरू। तपाईँ यो सजिलो रेखाभित्रको सतहभन्दा तल हेर्नुभयो भने तपाईँले एउटा बिल्कुलै अलग संसारका साथै यसलाई हेर्न भिन्न दृष्टिकोण पाउनुहुनेछ। मैले दुनियाँलाई क्वाड्रेन्टको बायाँ भागबाट पनि हेरिरहेको छु र दायाँ भागबाट पनि हेरिरहेको छु। म इमान्दारीपूर्वक भन्न सक्छु दुवै भागमा संसार अलग देखिन्थे। यो कुरा तपाईँ कुन भागमा हुनुहुन्छ भन्ने कुराले निर्धारण गर्छ। यो पुस्तक यही अन्तरको बारेमा लेखेको छ। एक क्वाड्रेन्ट सबैभन्दा उत्कृष्ट छैन। हरेक क्वाड्रेन्टमा शक्ति छ र हरेक क्वाड्रेन्टमा कमजोरी पनि छ। यो पुस्तक तपाईँलाई विभिन्न क्वाड्रेन्टको झलक देखाउनको लागि लेखिएको हो। यो पुस्तक यस्तो व्यक्तिगत विकासको झलक देखाउनको लागि लेखिएको हो जुन प्रत्येक क्वाड्रेन्टमा आर्थिक रूपमा सफल हुनको लागि जरुरी छ। म आशा गर्छु तपाईँले जीवनमा यस्तो बाटो रोज्न ज्ञान पाउनुहुनेछ जुन तपाईँको लागि सबैभन्दा उपयुक्त हुनेछ। क्वाड्रेन्टको दायाँ भागमा सफल हुनका लागि धेरै योग्यता अनिवार्य हुन्छ जुन स्कुल कलेजमा सिकाइँदैन। यसका बारेमा माइक्रोसफ्टका बिल गेट्स, CNN का टेड टर्नर र थोमस एडिसनले कलेजको पढाइ छिट्टै किन छाडेका थिए भन्ने कुरा थाहा हुन्छ। यस पुस्तक ती योग्यता र व्यक्तिगत मूलभूत स्वभावको वर्णन गर्छ जुन क्वाड्रेन्टको B र I मा सफलता पाउनको लागि जरुरी छ। सबैभन्दा म चारैतिर क्वाड्रेन्टको सर्वेक्षण व्यापक रूपमा गर्नेछु। त्यसपछि म B र I को पक्षमा सूक्ष्म नजर दिनेछु। यस अर्थात् बायाँ भागमा सफल हुनका लागि कुन कुन आवश्यक छ भनेर पहिला नै धेरै किताबहरू लेखिसकेका छन्। यो पुस्तक पढेपछि केही मानिसले आफ्नो जीविकोपार्जनको तरिका बदल्ने प्रयास पनि गरेका हुन सक्छन्। तपाईहरूमध्ये केही जहाँ हुनुहुन्छ त्यहाँ रहँदा खुसीको अनुभव गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँ एकभन्दा धेरै क्वाड्रेन्टमा काम गर्ने विकल्प रोज्न सक्नुहुन्छ। सायद 4वटा क्वाड्रेन्टमा हामी सबै अलग छौँ। त्यस्तै यी क्वाड्रेन्टहरू पनि एउटाभन्दा अर्को बढी महत्त्वपूर्ण वा उत्कृष्ट हुँदैन। दुनियाँका हरेक गाउँ, टोल, सहर, देशमा चारैतिर क्वाड्रेन्ट काम गर्ने मानिसहरूको आवश्यकता हुन्छ। तिनीबाट समुदायको आर्थिक स्थायित्व कायम रहन सक्छ। हामी ठुलो हुँदै जाँदा कैयौँ अनुभवहरू बटुलिसकेका हुन्छौँ। हाम्रा रुचिहरू पनि बदलिसकेका हुन्छन्। उदाहरणका लागि कैयौँ युवक कलेजहरूबाट निस्किने बित्तिकै जागिर पाएर खुसी हुन्छन्, तर 2-3 वर्ष चाहिँ उनीहरूमध्ये केहीलाई कम्पनीले प्रमोसन हुन कुनै रुचि हुँदैन। उनीहरू जुन व्यवसायमा हुन्छन् त्यसका उनीहरूको रुचि रहँदैन। उमेर र अनुभवको त्यो परिवर्तन कारण धेरैजसो व्यक्तिहरू विकास, चुनौती, आर्थिक पुरस्कार र व्यक्तिगत सुखका लागि नयाँ क्षेत्रको खोजी गर्छन्। म आशा गर्छु यो पुस्तकले यी लक्ष्य हासिल गर्नको लागि तपाईँलाई नयाँ विचार दिनेछ। मित्रहरू, संक्षेपमा तपाईहरुसँग मैले शेयर गर्दैछु। यो पुस्तक बेघर हुने बारेमा लेखेको होइन, बरु एउटा घर बनाउने बारेमा लेखेको हो। एक वा एकभन्दा धेरै क्वाड्रेन्टमा घर बनाउने बारेमा लेखेको हो। संक्षेपमा यो के हो त भन्ने मित्रहरू, यो पुस्तक बेघर हुने बारेमा लेखेको होइन, बरु एउटा घर बनाउने बारेमा लेखेको हो। एक वा एकभन्दा धेरै क्वाड्रेन्टमा घर बनाउने बारेमा लेखेको हो। मित्रहरू, आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्यो? पक्कै पनि अत्यन्तै आनन्ददायी लाग्यो होला। क्याश फ्लो क्वाड्रेन्टको
जुन लेखक आर्थिक स्वतन्त्रताका लागि धनी बुबाको मार्गदर्शन के छ त, यो कुराहरू तपाईहरुसँग मैले सेयर गर्दैछु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो श्रृङ्खलाबाट म बिदा हुन्छु। आउँदा दिनहरूमा पक्कै पनि तपाईहरुसँग अत्यन्तै महत्त्वपूर्ण कुराहरू फेरि लिएर आउनेछु। अध्याय 2 चाहिँ क्याश फ्लोको लिएर आउनेछु भन्दै सुन्ने कोसिस गर्नुहोला। तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिने कोसिस गर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनैपर्छ। हजुरहरू सबैको जय होस्। नमस्ते, शुभ दिन, शुभ पल।